दर्शकबिन नमस्कार, यी चारजना प्रदीप खड्का, हर्क साङपाङ, मेलिना राई, बालिन शाह, यी चारजनाले एकदमै नयाँ रेकर्ड राखेका छन्। के रेकर्ड राखे भनेर जान्नको लागि भिडियोलाई अन्त्यमसम्म हेर्नुहोला। साथै यस्तै रोचक रमाइला जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नारो ध्वजालाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकबिन, अब ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। नम्बर एक, मेलिना राई। दर्शकबिन, गायिका मेलिना राईले सञ्जीव बराइलीसँग इन्गेजमेन्ट गरेकी थिइन्। बिहे हुने पक्का पक्की भइसकेको थियो, तर एक्कासी इन्गेजमेन्ट तोडेकी छिन्। नेपाली सेलिब्रेटीहरूको बिहे भएपछि डिभोर्स हुने, मेलमिलाप नहुने त हामीले सुन्दै र देख्दै आइरहेका छौँ। तर बिहे नै नभई इन्गेजमेन्ट तोडेको यो पहिलोचोटि हो। यो विषयमा मेलिना राईले नयाँ रेकर्ड राखेकी हुन्। नम्बर दुई, प्रदीप खड्का। अभिनेता प्रदीप खड्काले पनि बिल्कुलै नयाँ रेकर्ड राखेका छन्। प्रदीप खड्काले आफ्नै चलचित्र प्रेम गीत 3 यो रेकर्ड राखेका हुन्। प्रेम गीत 3 चलचित्र नेपालीमा पनि डबिङ भएको छ भने हिन्दी भाषामा पनि डबिङ भएको छ। साथै नेपाल र भारत दुवै देशमा सँगसँगै असोज 7 रिलिज पनि हुँदैछ। अहिलेसम्म कुनै पनि त्यस्तो नेपाली फिल्म छैन जुन हिन्दी र नेपाली भाषामा डब भएको। यो प्रदीप खड्काको पहिलो फिल्म हो नेपालमा र भारतमा रिलिज हुन लागेको। यही विषयमा प्रदीप खड्काले नयाँ रेकर्ड राखेका हुन्। नम्बर तिन, हर्क साङपाङ। दर्शकबिन, अहिले हर्क साङपाङको फेसबुक वालमा हेर्ने हो भने घन्टा घन्टामा नयाँ स्टाटस लेखेर पोस्ट गरेको मजाले देख्न सकिन्छ। यो पोस्ट अहिलेदेखि गरेका होइनन्, महिनौ भइसकेको छ हर्क साङपाङले लगातार पोस्ट गरेको। चर्चा त तब हुन्छ जब उनले फेसबुक स्टाटसमा यस्तो लेख्छन्, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन, कमसेकम काम त सुरु गरे। यो पोस्ट गरेको 1 भित्रै बालेन शाह कमेन्ट मार्फत यस्तो लेख्छन्, हो नि तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि त जितेको हो नि। त्यसपछि त सामाजिक सञ्जालभरि नै यी दुईको ब्याटल भयो भनेर चर्चा हुन थाल्यो। हर्क साङपाङले फेसबुकमा धेरै पोस्ट गर्नेमा नयाँ रेकर्ड राखेका हुन्। नम्बर चार, बालेन शाह। दर्शकबिन, बालेन शाहले पनि ठुलै रेकर्ड राखेका छन्। हर्क साङपाङको स्टाटसमा बालेन शाहले कमेन्ट गरेका थिए, त्यो कमेन्टमा 45,000 लाइक गरेका छन्। अहिलेसम्म कुनै पनि नेताहरूले गरेको कमेन्टमा यति धेरै लाइक आएको छैन, यो पहिलोचोटि हो। बालेन शाहले कमेन्टमा धेरै लाइक पाउनेमा नयाँ रेकर्ड राखेका हुन्। ल त दर्शकबिन, आजको भिडियो यति नै। कुनै अर्को भिडियोमा भेट्नेछु, बिदा हुन्छु, नमस्कार।